कति बजे कति बज्यो अहिले 10:05 आज कति गते आज हजुर आज 24 गते एकैछिन एउटा हजुरले प्रश्न सोधौँ यहाँ आज 10 बजे 10:15 बजेभन्दा अगाडि नै 1, 2, 3 काउन्टर खुल्ला छ यो कहिले यस्तो हुन्थ्यो थिएन कुन चाहिँ च्यानलको हो यो हजुर यो च्यानल होइन हामीले त्यो देख्नुभयो एउटा विवेकशील नेपाली भन्ने एउटा हामी त्यसरी त्यहाँबाट अभियान गर युवा समूह हो कस्तो लाग्यो हजुरलाई हामीले यो 4-5 हप्ता भयो कि पहिले चाहिँ 10:30 बजी खुल्थेन होला ए एकछिन है काउन्टर छ बन्द छ त्यो खुल्नुपर्ने 10:15 तर अहिले 10:10 भएको छ अहिले सुनिहाल्नु भयो यो अभियान चाहिँ प्रभावकारी छ किनभने पहिले चाहिँ 10:30 भन्दा अगाडि खुल्थेन सर नमस्ते समयभन्दा अगाडि आउनुभयो धन्यवाद धेरै धेरै धन्यवाद होइन ठिक छ सर एकदम धन्यवाद ठिक छ सकभर टाइममै आइदियो है सर एकदम ठिक छ ल ए के नाम हजुरको सर जय होस् तपाईँको जय होस् काउन्टर नि एक चाहिँ अब यो हिस्ट्री नै होला जस्तो लागिसक्यो मलाई अब है हेरौँ हामी यहाँ 10:30-11 हुन्छौँ अब उहाँ आर थापाजी हुनुभयो कारवाहीको प्रक्रिया अगाडि बढाएको थियो अब हेरौँ उहाँ आर थापाको सत्ता को आउनु भएको छ भाइ एकछिन हजुर आज यो समयभन्दा अगाडि खुलेछ पहिले यस्तो हुन्थ्यो ढिलो आफै ढिलो हुन्थ्यो तर अरू ठाउँमा के अलि यस्तो समयमा खुलेको देख्नु भएको छ देखिँदैन है हेर्नु न सबै खुलेकै खुलेको छैन त्यही त अब यस्तो यस्तो यो अभियान छ नि एउटा यो स्वतन्त्र गाड आएको यो कस्तो कस्तो लाग्छ हजुरलाई खास हामीले यो 6 हप्ता भयो कि हजुरको 6 हप्ता अनि त्यसले हामीले त हुनुपर्छ नि किनकि अब मान्छे त अफिस जानुपर्ने हुन्छ नि यहाँ काम सघाएर यस्तो बेला त अलिक गाह्रै हुन्छ क्या यहाँ टाइममा भयो भने त हामीले यहाँ सघाएर अफिस जानलाई टाइममा पुग्न सकिन्छ नि अनि कहिले हजुरको जस्तै हुन्छ नि एउटा इन्डिभिजुअल नागरिकको हिसाबबाट चाहिँ यसरी यो ढिलो आउने कर्मचारीहरूलाई कहिले सोधपुछ गर्नुभएको छ केही छ त्यस्तो उहाँलाई किनभने त्यो जिम्मेवार त हाम्रो हो नि त सामान्य नागरिकको हो नि त त्यो त प्रायः छैन गर्नुपर्छ जस्तो लाग्छ गर्नु त पर्छ गरौँ न है किनभने 1, 2, 3 हजारजनाले गऱ्यो भने चाहिँ कसैले अरू यसको लागि ठुलो एनजिओ आइएनजिओले डलर गरेर तपाईँको यस्तो हुँदैन नि अभियान चलाउनै पर्दैन कि सामान्य नागरिकबाट हुने चिज चाहिँ अब यसको लागि पैसा चाहिँ आउनु पर्दैन त्यसैले हामी तपाईँबाट अपेक्षा गर्छौँ अब आइन्दादेखि सोध्ने गरौँ टाइममा त्यति एकदम सिम्पल छ कि दाइ हेर्नुहोस् जिम्मेवार हुन्छ नि टाइममा नाचे किन आउनु भएन सोधिदिनुहोस् है के नाम हजुरको रमेश रमेश के रमेश महर्जन हजुर घर हस् थ्याङ्क यू सर सर नमस्ते हजुर टाइमभन्दा अगाडि आउनुमा धेरै धेरै धन्यवाद है हजुरको नाम विकास के हस् थ्याङ्क यू सर एकदम धेरै धन्यवाद हजुरको टाइममा आउँदाखेरि हामीलाई अरू ठाउँले पनि सजिलो हुन्छ कि जानलाई हस् थ्याङ्क यू सर हस् सर नमस्ते हजुर टाइमभन्दा अगाडि आउनुभएको धेरै धेरै धन्यवाद सर हस् ठिक छ होइन हजुर धन्यवाद हजुरलाई पहिलेदेखि देखिरहेको छ टाइममै आउनुहोस् हस् धन्यवाद के नाम सर हजुरको भरत नेपाने भरत सर ए हजुर हजुर होइन ठिक छ म पनि आफै पनि बुझाउँदै हजुरको यहाँ सधैँ टाइममा ए हस् हामी यो विद्युत प्रतिनिधिको भित्र छौँ ब्रिफ गर्नुहोस् न यहाँ सबै खाली छ कति बज्यो होला अहिले जनदिन 10:15 यस अफिस टाइमभन्दा 15-20 10:22 भइसक्यो होइन यहाँ सबै खाली छ किन खाली हो थाहा छैन सर यो हाजिरको कता हो हाजिरको बुझ्ने गणेश सर गणेश सर उहाँ हो अनि त्यो हामीले एकछिन बन्द गरौँ है सर यो बत्ती एक त त्यो मान्छेले चाहिँ मारे भए राम्रो हुन्थ्यो अर्को यो बत्तीको कलर फरक छ के भएर यो कलर के भन्दाखेरि
यो जुन स्टकमा जुन थियो नि स्टोरमा स्टोरमा जुन हुन्छ त्यही हामीले त अब किनभने स्टकमा जुन छ यो बत्तीहरू यसले त बढी तान्छ हुन्छ यो फरक डिफ्रेन्ट भएको अब यो त्यो त्यो सेतो भयो यहाँ मान्छे पनि छैन यहाँ बत्ती चाहिँ बलिरहेछ दाइ एकछिन बन्द गरिदिउँ न कसले हो यहाँ कहाँ बन्द भयो दाइ बन्द गरिदिउँ त बन्द गर्नु न कहाँबाट हो सर यो बन्द गर्ने कहाँबाट हो कहाँबाट हो बन्द गर्ने यस्तो यो ख्याल गरौँ सर सानो सानो कुरामा यो पैसा त हाम्रै हो होइन हजुर के छ भन्दाखेरि मलाई चाहिँ चित्त बुझ्छ क्या यस्तो कुरा हजुर किन भन्दाखेरि हाम्रो पनि हामीले याद गरिरहेको हुँदैन त हामीमा गल्ती भइरहेको हुन्छ क्या त्यो तपाईँहरू ठिक हो क्या गल्ती महसुस गर्यो भने सक्थ्यो क्या के नाम सर हजुरको ए राम्रो कुरा गर्नुभयो गणेश केसी यहाँ के हेर्नुहुन्छ हजुरले प्रशासन प्रमुख ल सर ए अलिक अन्यथा नलिनुहोस् है हामीले बत्ती निभाउन आएकोमा है किनभने यो सानो सानो कुराहरू पनि तपाईँहरूले कुरा उठाउनुहुन्छ नि त्यो मलाई अस्ति तपाईँहरूले उहाँ के अरे पैसा फिर्ताको कुराहरू छन् त्यो के अरे हामीले गरेको नि उहाँ चाहिँ ग्राहक आफैले आइदिनु यस्तो हो कि एकदम सामान्य कुरा हो तर के हुन्छ सानो सानो कुरोलाई इग्नोर गर्दाखेरि ठुलोसम्म पुगिन्छ कि सर मलाई एकदम जतिले पुग्दैन जे छ त्यसरी पुरोले पानी भयो यो यो कलर बताइदिन्छु यो जुन यो लाइट र यो लाइट उयो भोल्टेज कलर के हो भन्दाखेरि त्यो पहेँलो आयो त्यो सेतो आयो होइन यो चाहिँ यसले आँखाले खाँदैन त्यो सर त्यो कम्प्युटर हेर्ने मान्छेको नाम के हो हाम्रो दिपा भण्डारी दिपा दिपाजी अनि उहाँ उहाँले उहाँ बिना हुँदैन त्यो काम हामीले त्यो हाजिर हेर्न मिल्दैन हाम्रो कम्प्युटर सबै खोल्ने पासवर्ड उहाँ नै हो भनेपछि हाजिर चेक गर्ने मान्छे नै हाजिर आफै आउनु भएको छैन त्यही त प्रशासनले त्यो कुरा अनि त्यो हेर्ने जिम्मा हजुरको त्यो चाहिँ मैले चाहिँ सब ऊ गर्छु त्यो चाहिँ जस्तै उसले ऊ गर्थिन होइन त्यो हेर्ने एउटा अपरेटर अपरेटर हुन्छ ठिक छ सर आजलाई उहाँलाई एकचोटि चान्स दिउँ नेक्स्ट टाइमदेखि यस्तो नहोस् है हस् यो चाहिँ च्यातिएको है जतिचोटि च्यात्छौँ त्यतिचोटि त्यसैमा तल राख्छौँ आजको दिन एकदमै राम्रो भएको छ यस्तो स्टाफहरू पोजिटिभ हुनुहुन्छ अब एकछिनमा हामी हाकिम साहबहरूको आज चेक गर्न जान्छौँ राम्रो भइरहेछ यो गर्नुपर्ने खास सर्वसाधारणले हो सामान्य नागरिकहरूले यसरी आफैले सोधिदिनुपर्ने कुरा हो यसरी यो गर्नै पर्दैन तर जबसम्म हामी नागरिकलाई सचेत बनाउँदैन तबसम्म हामी चाहिँ निरन्तर यस्तो गरिरहेछौँ हाम्रो यो प्रयास जारी रहन्छ कासो हुन्छ त्यो फेरि त्यहीले हो स्टप हामीले यहाँ टाँसेको थियौँ यो सूचना पेटिकामा यहाँ छैन त्यहाँ पनि निकालिएको छ ननिकाल्ने बाचा गर्नुभएको थियो त्यो चाहिँ पुरा भएन यहाँ पनि च्यातिएको छ एकदमै क्रूर तरिकाले एकदमै रिस उठेर त च्यातिएको छ यो हामी फेरि टाँस्छौँ अङ्ग्रेजाई के छ तपाईँ किन किन च्यातिएको होला जस्तो लाग्छ डराएर ए भनेपछि हामी कहिलेसम्म टाँस्ने त यो हामी टाँस्छौँ जबसम्म यो च्यातिरहन्छ र यहाँको सिस्टम सुध्रिँदैन तबसम्म हामी टाँस्छौँ हामी थाक्दैनौँ उनीहरू सायद थाक्लान् भनेदेखि ठिक च्याप्न च्याप्दैन हामी थाक्नु भएन सामान्य नागरिकको भूमिका चाहिँ के देख्नुहुन्छ तपाईँले त्यो त एकदमै सोध्दै पर्ने हो त्यतिको टाइममा आएको अब मतलब हुँदैन कि नागरिकलाई ए चल्छ यस्तै चलिरहेको छ
भन्ने चाहिँ हुन्छ हामी सिक्दा होला है त्यसले ज्यादै त्यो ऊ कमजोर भएको यो अर्थ त्यही त कमजोर भएको नि कमजोर उनीहरूको कमजोरी लुकाउनु खोजिरहेको छ किनभने यहाँ च्यातेको छैन यो हाम्रो यो मात्रै च्यातेको छ कि एउटा सामान्य एउटा टाइममा आइदिनुहोस् भन्ने मात्र एउटा मेसेज थियो यहाँ हामीले यहाँ सबैको टाँसिरहेको हुनाले हामी टाँसेको हो अरू ठाउँ टाँसेको छैन अब यस्तोलाई के गर्दै हामी फेरि टाँस्ने हो ल हामी यो चौथो पाँचौँ हप्ता यो जतिचोटि च्यातिन्छ त्यतिचोटि हामी टाँस्छौँ हामी यो थाक्नेवाला छैनौँ हजुर के सुझाव छ म्याडम यस्तो केसलाई यस्तो यहाँ सानातिना कर्मचारीलाई मात्रै फोकस गर्ने होइन हजुर हजुर देश बिग्रिसक्यो खाएर सिद्धिसके सबै खोस्टो बनाइसके हजुर हजुर होइन ठुला ठुला भन्दा भ्रष्ट कर्मचारी गर्ने कर्मचारीहरूलाई ठुला ठुला तहमा बसेका नेताहरूलाई हजुर हजुर होइन ठुला कर्मचारीहरूलाई विशेष गर्नु पर्यो सबैभन्दा ठुलो कर्मचारी ठिक भयो भने सानो त्यसै ठिक हुन्छ हजुर हो हामीले चाहेकै थियो हजुर नेतृत्वलाई जिम्मेवार बनाउनु खोजेको हामी त हेर्नुहोस् 10 बजीदेखि आउँछौँ 3 बजी कहिले पनि जान पाउँदैन पनि खान पाउँदैन हामी त्यसरी काम गरिराखेको मान्छेलाई यसरी फोटो खिच्नु भन्दा पनि तपाईँहरूको मुख्य एजेन्डा चाहिँ मुलुकलाई नै एउटा निकास होइन म्याम हामी यस्तो अख्तियार पनि जान्छौँ हामीले खास भनेको नेतृत्वलाई जिम्मेवार बनाउनु खोजेको हजुरलाई चाहिँ खास यो हामीले कुनै पनि यो व्यक्तिगत रूपले कसैले पनि हामीले यसरी गर्न खोजेको होइन हामीले चाहिँ नेतृत्वलाई जिम्मेवार गराउनु खोज्यो नि त नेतृत्व जिम्मेवार नभयो भने तलको मान्छे कोही पनि जिम्मेवार हुन्छ क्या त्यसैले हाम्रो फोकस भनेको नेतृत्व हजुर म्याम अन्यथा नलिदिनु हजुरको एकदम हजुर सधैँ टाइममा आउनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद सुझावको लागि धन्यवाद भाइ मैले भन्न खोजेको कुरा चाहिँ तपाईँहरूले बुझ्नु हो होइन बुझेन हजुर एकदम यो कस्तो भने हाम्रो मुलुक हाम्रो राष्ट्र हाम्रो देश होइन जति छिटो सम्पूर्णतिर जान्छ हामी त त्यसै पनि धनी हजुर हजुर होइन भने हामी एउटाले मात्रै गरेर त्यो सबैको हुने होइन हजुर त्यस हुनाले यी ठुला मान्छेहरूलाई चाहिँ उदाङ्गो पार्नुपर्छ हस् म्याम हस् हामी त्यही हुन्छ म्याम यिनीहरूलाई चाहिँ हुनेसम्म मर्नै परे पनि केही छैन कि यिनीहरूलाई चाहिँ ल्याउनुपर्छ सडकमा हस् के नाम म्याम हजुरको सुधाकर सुधाकर हस् थ्याङ्क यू म्याम हस् नमस्ते शुभ दिन हजुर